Hello everyone, namaste. तपाईले करेहरुमा पनि यसलाई बोइल गर्न सक्नुहुन्छ अब कुकरमा छिटो हुने हो त्यसैले कुकरमा उसिने भने अझ छिटो भयो अब पानी राखिदिउँ अब कुकरमा बिर्को लगाएर बोइल गरौँ कोइरालो बोइल भइसकेको छ अब यसलाई सेलाउन राखिदिउँ अब सेलाइ पनि सक्यो अब यसलाई निकालौँ अब यसमा भएको पानी छानेर फेरि सेलाउन राखौँ अब पानी छानिसके अब अचार बनाउन सुरु गरौँ अब यो कोइरालोलाई चाहिँ हामीले यसो हातैले म्यास गरिदियो भने राम्रो हुन्छ अब यति गरिसकेपछि आलु राखौँ मैले आलु उसिनेर राखेको छु यो पनि राखिदिउँ मैले यो दुई किसिमको हरियो र सानो केराउ लिएको छु केराउ नराखे पनि हुन्छ आफ्नो इच्छा हो तर मलाई मनपर्ने भएकोले मैले राखेको हो अब आफूले कतिको चटक्क परेको अमिलो खाने हो त्यो अनुसारले कागतीको रस राखौँ त्यसपछि मैले यो आलसको पाउडर लिएको छु हजुरहरूले तिलको पाउडर राख्नुभए पनि हुन्छ मलाई चाहिँ आलसको पाउडर एकदम मिठो लाग्छ अब चिल्ली पाउडर पनि राखिदिउँ अब आफ्नो स्वाद अनुसारको नुन राखौँ यसमा म बिरे नुन पनि राख्ने भएको हुनाले म यो ठिक्क राख्छु यो नुन अब काटेको हरियो खोर्सानी पनि यहाँ राखिदिउँ अब अचार झान्नको लागि मैले हिट अन गरेर एउटा प्यान राखिसकेको छु प्यान तातिसक्यो मैले झान्नलाई तोरीको तेल लिएको छु जुन तेलले झान्नु भए पनि हुन्छ अब मेथी राखौँ बेसार पनि राखिदिउँ अब यो खोर्सानीकै माथि झान्दिउँ अब अचारलाई साँदौँ अलिअलि आलुहरूलाई चाहिँ मिची पनि दिउँ बिरे नुन पनि राखिदिउँ काँचो तोरीको तेल पनि राखिदिउँ थोरै पानी राखेर मदाउँ सबै यो अचारलाई अब थोरै धनियाँ पनि राख्यौँ यसलाई पनि मिक्स गरिदिउँ आहा कस्तो मिठो अचार तयार भयो अब म डिस आउट गर्छु है यस्तै गरेर म फेरि अरू नयाँ रेसिपी लिएर आउनेछु त्यतिन्जेलसम्मको लागि बाई